सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। र आज हामी सुरुमा यो 2078 सालमा दिएको क्वेसनलाई सोल्भ गर्नेछौँ। यहाँनिर हामीलाई के भनेको छ भने कन्सिडर द फलोइङ टेबल है, कन्सिडर द फलोइङ टेबल भनेको छ। यहाँनिर हामीलाई पोइन्टहरू दिएको छ, पोइन्ट्स भनेर ABCDE भनेको छ। त्यसै गरेर PX दिएको छ, QSX दिएको छ, QDX दिएको छ। यो भनेको PX भनेको एक्स वस्तुको मूल्य, प्राइस अफ गुड्स है, PX। अनि यहाँनिर QSX भनेको क्वान्टिटी सप्लाई, QDX भनेको क्वान्टिटी डिमान्ड। कसको रे? एक्स वस्तुको भनेको यो प्राइस दिएको छ, क्वान्टिटी डिमान्ड दिएको छ र क्वान्टिटी सप्लाई दिएको छ। यस्तो खाले क्वेसन त हामीले योभन्दा अघिल्लो पार्टहरूमा पनि कति गरिसक्यौँ है। अब यसमा हेरौँ त हामीले के सोधेको छ। ए नम्बरमा डिराइभ लिनियर डिमान्ड एन्ड सप्लाई फङ्सन भनेको छ है। हो, यसमा यो मात्रै नयाँ भएकोले मैले गरिरहेको छु। बाँकी त त्यो B2D, D2B यस्तो भन्नेवाला क्वेसन त हामीले कति गऱ्यौँ है। ल, अब यसमा हामीलाई डिराइभ लिनियर डिमान्ड एन्ड सप्लाई फङ्सन भनेको छ। अब यो तालिकामाबाट हामीले एउटा लिनियर डिमान्ड फङ्सन र एउटा सप्लाई डिमान्ड फङ्सन फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ भने लिनियर डिमान्ड फङ्सन र सप्लाई डिमान्ड फङ्सनको एउटा फङ्सन हुन्छ, जस्तै हामीले युनिट 2 मा पनि पढिसकेको थियो है। ल, यसमा अब हामीले सुरुमा लिनियर डिमान्ड फङ्सन र ए नम्बरमा सोधेको छ लिनियर डिमान्ड फङ्सन र सप्लाई फङ्सन है। ए नम्बरमा दुईवटा कुरा सोधेको छ भनेपछि हामीले यसरी लेख्न सक्छौँ। ए नम्बरमा फर डिमान्ड फङ्सन भनेर लेख्यौँ सुरुमा है। फर डिमान्ड फङ्सन, किनभने त्यहाँ डिमान्ड फङ्सन पनि छ, सप्लाई फङ्सन पनि छ। सुरुमा फर डिमान्ड फङ्सन भनेर लेख्यौँ। त्यसपछि अब हामी के गर्छौँ त, डिमान्ड फङ्सन होस् सप्लाई फङ्सन होस्, हामीलाई ए र बी को भ्याल्युहरू चाहिन्छ है। ए बराबर कति छ र बी बराबर कति छ भनेर हामीलाई आवश्यकता पर्छ। अनि ए र बी को मान पत्ता लगाइसक्यौँ भने हामीलाई अनि त्यसपछि के हुन्छ त, डिमान्ड फङ्सन अथवा सप्लाई फङ्सन हामीले सजिलैसँग फाइन्ड गर्न सक्छौँ। र त्यसै गरेर हामीले अब ए भनेको के हो भने अटोनोमस डिमान्ड अथवा अटोनोमस सप्लाईको लागि, बी भनेको स्लोप अफ डिमान्ड कब हुन्छ अथवा सप्लाईको लागि स्लोप अफ सप्लाई कब हुन्छ भने अब ए र बी कहाँबाट ल्याउने भन्ने कुरा छ। सुरुमा हामी के गर्दैछौँ रे, ए नम्बरमा दुईवटा कुरा सोधेको छ, एउटा डिमान्ड फङ्सन एउटा सप्लाई फङ्सन। सुरुमा डिमान्ड फङ्सन है, यसमा ए र बी को मान हामीलाई चाहिन्छ। अब यो ए र बी को मान हामीले कहाँबाट ल्याउने भने है, ए र बी को मान हामीले यसमा कसरी लिन सक्छौँ भने यो ए भनेको अटोनोमस डिमान्ड है त, यसलाई कसरी लिन सक्छौँ भने यो जुन माथि यहाँनिर हाम्रो के छ त, प्राइस दिएको छ नि हामीलाई। यहाँनिर प्राइस 86420 दिएको छ नि हो। यसमा प्राइस 0 हुने बेला हेर्ने है। अब सुरुमा हामी के गर्दैछौँ, डिमान्ड फङ्सन हेर्दैछौँ है, डिमान्ड फङ्सन बनाउँदैछौँ नि त। त्यही भएर ए बराबर यो प्राइस 0 हुने बेला जति क्वान्टिटी डिमान्ड छ त्यसैलाई नै ए मान्नुपर्छ। जस्तै मानौँ यहाँनिर हेर्न सक्छौँ प्राइस 0 यहाँनिर छ है। प्राइस 0 हुने बेला क्वान्टिटी डिमान्ड कति छ त, 60 छ है, 60 छ। प्राइस 0 हुने बेला क्वान्टिटी डिमान्ड कति छ त, 60 छ भने हामीले यो 10 लाई हेरेनौँ। किन हेरेनौँ, यो त QSX पो हो त बिचको त होइन र, यो त QSX हो। यो भनेको सप्लाई फङ्सनको लागि आवश्यकता पर्छ। अहिले हामी डिमान्ड फङ्सन फाइन्ड गर्दैछौँ भने प्राइस 0 हुने बेला क्वान्टिटी डिमान्ड 60 छ, त्यसैलाई नै हामीले के मान्छौँ त, हामीले यहाँनिर ए भनेर लेख्छौँ। 68 प्राइस 0 हुने बेला जति क्वान्टिटी डिमान्ड छ त्यसैलाई नै ए अटोनोमस डिमान्ड भनेर भन्छौँ है। अब बी बराबर बी को लागि यो फर्मुला हुन्छ डेल्टा QD बाई डेल्टा पी है। यो एक्स भनेको पछाडि एक्स थप्दा पनि भयो नथप्दा पनि भयो, त्यहाँ सबैमा एक्स दिएको भएर एक्स वस्तुको भनेको डेल्टा QD बाई डेल्टा पी हुन्छ भने डेल्टा Q बाई डेल्टा पी भनेर याद गरौँ है। डेल्टा Q बाई डेल्टा पी भनेर याद गरौँ। अब डेल्टा भनेको त चेन्ज हो, क्यूमा क्वान्टिटीमा भएको परिवर्तन र प्राइसमा भएको परिवर्तन लेख्ने है। भनेपछि क्वान्टिटीमा भएको परिवर्तन भनेपछि त अब हामीले डिमान्डको क्वान्टिटीलाई हेर्नु पर्यो नि त है। डिमान्डको क्वान्टिटीलाई हेर्नु पर्यो। यसलाई अब हामीले अब कसरी लेख्छौँ भने क्वान्टिटीमा भएको परिवर्तन भनेपछि यो सुरुमा लेख्छौँ है, सुरुको डेल्टा Q बाई डेल्टा पी हामीलाई आवश्यकता परेको छ। यो QSX त हेर्नै भएन, QDX हेर्नु पऱ्यो किनभने डिमान्ड फङ्सनमा छौँ। 15 बाट 0 घटाउने डेल्टा Q आउँछ। त्यसै गरेर जसरी यसरी 15 बाट 0 घटाएर डेल्टा Q आउँछ, त्यसै गरेर 6 बाट 8 घटाउने डेल्टा P आउँछ। 15 बाट 0 घटाउने डेल्टा Q आउँछ है। हामीले के गर्यौँ, 15 बाट 0 घटायौँ डेल्टा QD अथवा QDX भनेको डिमान्ड फङ्सनको भनेको है, डेल्टा PX भनेको P 6 बाट 8 घटायौँ भन्न खोजेको सुरुको दोस्रोबाट पहिलो घटाइदिने है। कि चेन्ज हो नि त यो त है। जस्तै हामीले के अरे न्यूबाट इनिसियल घटाउँथ्यौँ नि त हो, यहाँ पनि त्यही हो। दोस्रोबाट पहिलो घटाइदिने डेल्टा QDX आयो, दोस्रो बाट पहिलो घटाइदिने डेल्टा PX आयो भनेपछि 15 माइनस
0 र 0/6 - 8 गऱ्यौँ भने 15 बाट 0 घट्यो भने 15 नै हुन्छ। त्यसै गरेर 6 बाट 2 घट्यो भने 6 बाट 8 घट्यो भने -2 हुन्छ। भने 15 लाई 2 ले भाग गर्दाखेरि 7.5 अपनमा माइनस भएर -7.5 भनेर हाम्रो यहाँनिर एउटा इक्वेसन आएछ है। यो के अरे बी को मान आएछ। यो भनेको बी भनेको स्लोप अफ डिमान्ड कर्भ है त। ए भनेको अटोनोमस डिमान्ड भनेपछि हो हामीले अब के गर्छौँ रे, ए को मान जहिले पनि प्राइस 0 हुने बेला जति छ क्वान्टिटी त्यसलाई लिने, बी को लागि यो फर्मुला एप्लाई गर्ने है। त्यसै गरी अब बी को मान ए र बी को मान हामीले पत्ता लगाइसक्यौँ भने डिमान्ड फङ्सनको फर्मुला के हो त हो, यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ ल। हामीले डिमान्ड फङ्सन यहाँनिर के भनेको छ, लिनियर डिमान्ड फङ्सन भनेको छ नि त। हामीले लिनियर डिमान्ड फङ्सन भनेको ए माइनस बिपिएक्स, यसरी ए माइनस बिपिएक्स र लिनियर सप्लाई फङ्सन भनेको ए प्लस बिपिएक्स भनेर पढेका थियौँ। तर यहाँनिर ए प्लस नै किन लगायौँ भने हामीले यो जसरी पनि यो छ नि यो चाहिँ माइनसमा ल्याउनु पर्ने हुन्छ कि यहाँनिर है। यदि यहाँनिर माइनस माइनस नै लेख्यौँ भने के हुन्छ, यो माइनस भयो भने यो माइनस र यो माइनस प्लस हुन्छ अनि 60 + 7.5 px हुन्छ नि त। हो त्यस कारणले यहाँनिर ए प्लस बिपिएक्स लेखेको है। अथवा यसलाई नै हामीले यहाँनिर माइनस लेखेर यसलाई प्लसमा ल्याउन सक्यौँ भने यहाँनिर माइनस लेख्दा हुन्छ, यसमा नझुक्किने है। अब यो जस्तै मानौँ यो मिल्नु पनि पर्छ नि त, 60 - 7 px आयो, एउटा एन्सर आइसक्यो है। हो यसलाई हामीले यसरी गरौँ, जस्तै 60 - 7 px छ भने जस्तै यसमा राखेर हेरौँ त हाम्रो जस्तै यहाँनिर हामीलाई px बराबर जस्तै मानौँ ल px बराबर 6 छ है। 6 छ भने 60 माइनस यहाँ कति छ 7.5 हो, 7.5 इन्टु px को ठाउँमा हामीले यो जस्तै चेक गरौँ है। px को ठाउँमा यो जस्तै यो 4 गरौँ ल, 4 गरौँ है। गरौँ भने कति हुन्छ 60 माइनस यो कति हुन्छ भने 7.5 इन्टु 4 गऱ्यौँ भने हामीलाई यो कति हुन्छ 30 आउँछ है। ए 60 - 30 भयो भने 4 आयो है हाम्रो। जस्तै यहाँनिर 30 आयो भने 4 हुने बेला 30 आयो नि त। हो यसरी चेक गर्न मिल्छ। यदि प्लस हुन्थ्यो भने 60 र 30 90 हुन्थ्यो अनि खै त यहाँ 4 हुने बेला 90 मिल्दैन नि त। त्यही भएर त्यसलाई माइनसमा ल्याउनुपर्छ। माइनसमा ल्याउनको लागि भएर माथि हामीले ए प्लस बिपिएक्स गऱ्यौँ। जस्तै यहाँनिर अर्को पनि राखौँ न ल, 7.5 को जस्तै यो यस्तो हो नि त, 60 - 7.5 px हो है। 60 - 7.5 इन्टु यो जुन प्राइस राख्यो भने ठ्याक्कै यो आउँछ के। जस्तै मानौँ ल 2 राखौँ, 60 - 7.5 इन्टु 2 गऱ्यौँ भने 60 - 7.5 इन्टु 2 15 हुन्छ। 60 बाट 15 घट्यो भने ठ्याक्कै 45 आयो, यो 45 आयो। यो भनेको फेरि यो आउँदैन ल, यो त सप्लाई पो हो त, यो डिमान्ड हो नि त, यो डिमान्ड हो। यसरी ठ्याक्कै आउनुपर्छ है। जस्तै 60 माइनस यो यसमा 0 राख्यो भने 0 नै हुन्छ, 60 बाट 0 घट्यो भने 0 नै हुन्छ। त्यस्तै 6 राखौँ, सबै राखेर मिल्नुपर्छ है, कुनै एउटा राखेर मिल्यो भने मिल्छ। हो यसरी हामीले यसलाई के गर्यौँ त ए माइनस बिपिएक्स ए प्लस बिपिएक्स फर्मुला लगाएर ए माइनस बिपिएक्स नै फाइन्ड गऱ्यौँ यसलाई है ल। अब त्यसपछि हामीलाई यो त भयो हाम्रो डिमान्ड फङ्सन है। ए नम्बरमा हामीलाई त सप्लाई फङ्सन पनि त भनेको छ नि है। हामीलाई यहाँनिर सप्लाई फङ्सन पनि भनेको छ भने फर सप्लाई फङ्सन भनेर सप्लाई फङ्सनको लागि पनि यहाँ पनि सेम हो, ए र बी आवश्यकता पर्छ। अब के गर्ने भने अघि हामीले ए भनेको प्राइस 0 हुने बेला हेर्ने हो, क्वान्टिटी हेर्ने हो भने अघि हामीले डिमान्डमा हेऱ्यौँ। अहिले सप्लाई फङ्सन फाइन्ड गरिरहेको भएर अहिले हामी के गर्छौँ त सप्लाईमा हेर्छौँ। यो प्राइस चाहिँ 0 छ है, 0 छ। अनि अघि चाहिँ यो प्राइस 0 हुने बेला यो 60 लाई हेरेका थियौँ। किन हेरेका थियौँ, यो 60 भनेको त यहाँनिर क्युडिएक्स हो नि त, अघि डिमान्ड फङ्सन थियो। अब अहिले 10 लाई हेर्नु पऱ्यो, किन अहिले सप्लाई फङ्सन पत्ता लगाइरहेको छौँ। क्युएसएक्स भनेको त ठ्याक्कै यो लाइन आयो, यो लाइन भनेको 10 भयो। 0 हुने बेला प्राइस 10 छ, यो भनेको ए भयो। एट प्राइस 0 भनेर यसरी देखाइदिने कसरी आयो भन्ने कुरा हुन्छ। अब बी बराबर यहाँनिर डेल्टा क्युएसएक्स, यो यास हो है त। अघि क्युडिएक्स थियो, अहिले क्युएसएक्स बाई पिएक्स हुन्छ है। खासमा डेल्टा क्यु बाई डेल्टा पी हो हुने भनेको बी भनेको। तर अघि डिमान्ड भएर क्युडिएक्स भयो, अहिले सप्लाई भएर क्युएसएक्स भयो। एसएक्स भनेको सप्लाई है। भनेपछि अब के गर्नु पऱ्यो, अघि डिमान्ड भएर हामीले डेल्टा क्युडिएक्सको लागि योबाट यो घटाएको थियौँ। पिएक्स त यही नै हो, पिएक्स त दुइटैको साझा हो है। डेल्टा पिएक्स भनेको 6 - 8 गर्ने हो। अघि डिमान्डको लागि डेल्टा क्युडीको लागि 15 - 0 गरेका थियौँ भने अहिले सप्लाईको लागि डेल्टा क्युएसएक्स भनेको 40 - 50 गर्छौँ, सप्लाईमा हेर्ने के है। भनेपछि यहाँनिर 40 - 50 गऱ्यौँ। पिएक्स भनेको त 6 - 8, त्यो त सेम नै भइहाल्यो है। भने अब 40 - 50 गऱ्यौँ भने -10 आउँछ। 6 बाट 8 घट्यो भने -2 आउँछ। माइनस काट्यो, 2 पंजे 10, यसको 5 आयो। ए बराबर 10 आयो, बी बराबर 5 आएछ भने यसको खासमा फर्मुला नै ए प्लस बिपिएक्स हो है। ए प्लस बिपिएक्स हो भने अब ए भनेको 10 भयो, बी भनेको 5, पिएक्स यतिकै छोड्ने। यसको एन्सर यो हो, यसको एन्सर यो हो है। भने अब यो पनि एकचोटि चेक गरेर हेरौँ त ल। 10 + 5 पिएक्स छ नि, कहिलेकाहीँ साइनहरू हाम्रो मिस्टेक भयो भने चेक गर्न मिल्यो नि त। 10 + 5 पिएक्स छ भने जस्तै मानौँ 10 प्लस यो ल मानौँ 6 मा राखौँ त 10 + 5 पिएक्स भनेपछि 5 × 6 भयो। जस्तै
10 + 5 इन्टु पिएक्सको ठाउँमा 6 राखौँ 10 + 6 × 30 10 र 30 40 आयो नि त 6 हुने बेला 40 6 हुने बेला 40 फेरि यो होइन अब हेर्ने यो त सप्लाईको हो नि त अहिले त 6 जस्तै मानौँ ल 8 हुने बेला हेरौँ न 10 + 5 इन्टु पिएक्सको ठाउँमा 8 राखौँ यो पिएक्सको ठाउँमा 8 राखौँ भने 10 + 8 × 40 40 र 10 50 जबकि प्राइस 8 हुने बेला हाम्रो क्युएसएक्स 50 होला प्राइस 8 हुने बेला क्युएसएक्स हाम्रो 50 छ हो यसरी ठ्याक्कै मिल्नु पर्यो के हामीले जुन त्यो डिमान्ड फङ्सन र सप्लाई फङ्सनलाई फाइन्ड गर्यौँ नि त्यो एकचोटि त्यसमा कुनै न कुनै प्राइस राखेर चेक गर्ने ठ्याक्कै मिल्नुपर्छ मिलेन भने हाम्रो त्यो हुँदैन है हो यस्तो यस्तो तरिकाले हामीले के गर्छौँ त ए र बीको मान यसमा केही छैन है निष्कर्षमा भन्नुपर्दा ए र बी हामीले के गर्छौँ ए को मान पत्ता लगाउँछौँ कुन अवस्थामा प्राइस 0 हुने बेला जति डिमान्डको लागि हेर्न त 0 हुने बेला नै हो डिमान्डको लागि प्राइस 0 हुने बेला जति क्युडी छ त्यो ए हुन्छ सप्लाईको लागि प्राइस 0 हुने बेला जति क्युएसएक्स छ त्यो चाहिँ ए हुन्छ भने यो फर्मुला नै हो यो मैले भनिसकेँ यो बुझ्नु भएको होला यो एकदमै सजिलो छ है हो यसलाई हामीले यस्तो तरिकाले हिसाब गर्न सक्छौँ त्यसै गरेर हामीलाई बी नम्बरमा के भनेको छ भने है अब हामी यसैको बी नम्बर गर्छौँ है त यसैको हामी बी नम्बर गर्छौँ ल बी नम्बरमा हामीलाई ग्राफ भनेको छ यहाँनिर के भनेको छ भने ग्राफ क्युएसएक्स एन्ड क्युडिएक्स है क्युएसएक्स भनेको नझोकिने क्युए सप्लाई एन्ड डिमान्ड एन्ड डिटरमाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी ग्राफ बनाउने रे यो डिमान्ड र सप्लाईलाई यसलाई ग्राफ बनाउने हो कि यो प्राइसको आधारमा यो क्वान्टिटी डिमान्ड सप्लाई र क्वान्टिटी डिमान्डलाई हामीले ग्राफमा देखाउने रे अनि डिटरमाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी त्यही ग्राफबाट हामीले इक्विलिब्रियम प्राइस र क्वान्टिटी फाइन्ड गर्ने भनेको है अब त्यो भनेको भने ग्राफ बनाउनलाई हामीले के गर्नुपर्छ यो सजिलो छ केही पनि छैन सुरुमा दुईटा लाइन तान्ने है दुईटा लाइन तान्यो भने यहाँनिर 0 हुन्छ अब यहाँनिर कति लेख्ने र यहाँनिर कति लेख्ने भन्ने विषय हुन्छ हामीले यतापट्टि प्राइस लेख्छौँ यतापट्टि क्वान्टिटी लेख्छौँ भनेपछि प्राइस कति छ हेरौँ त प्राइस त 8 6 4 2 0 छ भने सबैभन्दा ठुलो 8 छ नि त भने यतासम्म 8 सम्म बनाउनु पर्यो हुन त यहाँनिर 9 बनाउँदा नि फरक परेन तर यो 8 भन्दा कम हुनु भएन हो प्राइसलाई हेर्ने यतापट्टि बनाउने अब क्वान्टिटी भनेको त डिमान्डको पनि छ सप्लाईको पनि छ यो भित्र है भने यो क्युएसएक्स र क्युडिएक्स दुईटैको हामीले के गर्न छौँ यो दुईटैको हामीले 50 40 30 20 10 15 30 45 60 सबैभन्दा ठुलो 60 छ यो दुईटैमा यो र यो लाइनमा सबैभन्दा ठुलो 60 छ भने अब यहाँ हामीले 60 सम्म बनाउनै पर्छ यो हुन त यहाँनिर 70 बनाउँदा पनि भयो 80 पनि भयो ल 90 100 सम्म बनाउँदा पनि भयो तर के हो भने त्योभन्दा कम चाहिँ आउनु भएन है यसरी बनाउँछौँ अब के गर्छौँ हामी एकचोटि प्राइस र क्युडीमा हेर्छौँ एकचोटि प्राइस र क्युएसएक्समा हेर्छौँ है प्राइस ल मानौ सुरुमा क्युएसएक्समा हेरौँ न क्युएसएक्समा हेरौँ है प्राइस 8 हुने बेला क्युएसएक्स कति छ अरे 50 छ अब यतापट्टि प्राइस यतापट्टि डिमान्ड र सप्लाई यतापट्टि हुन्छ प्राइस 8 हुने बेला यो 50 छ भनेपछि यसरी यहाँनिर भयो कि यतापट्टि 8 यतापट्टि 50 है त्यसै गरेर यो हेर्दै जाने कि यो केही पनि छैन सजिलो छ त्यसै गरेर फेरि 6 हुने बेला 40 है 6 यतापट्टि 6 यतापट्टि 40 मैले अलरेडी बनाएको छु यतापट्टि 40 यतापट्टि 6 त्यसै गरेर 4 हुने बेला 30 2 हुने बेला 20 4 हुने बेला यतापट्टि 30 2 हुने बेला यतापट्टि 20 भनेपछि अनि 1 हुने बेला के अरे 0 हुने बेला 10 यो भनेको 0 0 हुने बेला 10 भनेपछि यो लाइनलाई यसरी जोड्ने यो भनेको सप्लाई है यो भनेको सप्लाई कब बन्यो अब डिमान्डलाई पनि हेर्ने फेरि यो र यो हेर्ने हैन अब 8 र 0 हेर्ने 8 हुने बेला 0 8 हुने बेला 0 भनेपछि त यही लाइन हो यहीँनिर भयो त्यसै गरेर हाम्रो 6 हुने बेला प्राइस 15 यो 6 हुने बेला यतापट्टि 15 यतापट्टि 10 र 20 को बिचमा 15 सिधा यता पर्यो यतापट्टि 6 भयो है त्यसरी गर्दा गर्दै अब धेरै भनिराख्नु पर्दैन गर्दा गर्दै आइहाल्छ एउटा कुरा नि नबिगार्नु पर्ने कुरा भनेको जस्तै यहाँनिर 4 हुने बेला अघि पनि 30 छ अहिले पनि 30 छ भने 4 हुने बेला यो 30 हो यतापट्टि 30 यतापट्टि 4 यो बिन्दुमा काटेको छ दुईटैले फेरि यो अघिको पनि त 30 हो नि अघिको 30 यहाँनिर आयो मानौ अहिलेको 30 यहाँनिर आयो भने त यो मिस्टेक हुन्छ नि त यहाँनिर मिस्टेक नगर्ने बाँकी त यो यस्तो गऱ्यो भने केही फरक पर्दैन है त्यस्तो मिस्टेक हुँदैन यहाँनिर चाहिँ मिस्टेक नगर्ने भनेपछि अब यसलाई जोडिदिने यो भनेको के हो यता आयो 4 भनेको यो जुन काटेको हुन्छ नि डिमान्ड र सप्लाई रेखाले काटेको हुन्छ नि यो भनेको इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी हुन्छ यसमा भने यो सिधा यता हेर्ने यो भनेको इक्विलिब्रियम प्राइस अनि यो भनेको इक्विलिब्रियम क्वान्टिटी यसैलाई नै हामीले यहाँबाट फाइन्ड गर्नुहोस् भनेको हो इक्विलिब्रियम देयरफोर इक्विलिब्रियम प्राइस बराबर आरएस 4 एन्ड इक्विलिब्रियम क्वान्टिटी बराबर 30 युनिट्स यो क्वान्टिटी चाहिँ युनिट्समा लेख्ने प्राइस चाहिँ आरएस भनेर लेख्ने यति नै हाम्रो यसको के हो त एन्सर हो यो एकदमै सजिलो छ यो केही पनि गाह्रो छैन है यो दुईटा रेखा बन्छ हेर्दै लेख्दै गर्ने तर यहाँनिर चाहिँ नबिगार्ने है यसरी हामीले यसलाई ग्राफ बनाउन सक्छौँ अथवा यहाँनिर एउटा कुरा नि
4 हुने बेला 30 छ नि, यो तालिकामा पनि यस्तै हुनुपर्छ है। यो 4 हुने बेला 30 र 30 सेम छ नि त हो, यो तालिकामा एउटा छ, त्यहाँ चाहिँ अर्को आइदियो भने त्यो पनि हाम्रो मिस्टेक हुनसक्छ है। ल यसरी हामीले यो हिसाबलाई पनि गर्न सक्छौँ भने अब त्यसै गरेर हामीलाई अर्कोमा के भनेको छ भने यो सी नम्बर त हामीले गरिसकेको पनि हो, त्यही पनि मैले फटाफट गरिहाल्छु भनिहाल्छु। सीमा के भनेको छ, कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई, प्राइस इलास्टिसिटी अफ सप्लाई पत्ता लगाउने रे एट मुभमेन्ट फ्रम बी टू डी एन्ड डी टू बी, बी टू डीमा र डी टू बीमा प्राइस इलास्टिसिटी अफ सप्लाई फाइन्ड गर्ने रे। अनि आई नम्बरमा पर्सेन्टेज मेथड एन्ड आइआईमा एआरसी मेथड भनेको छ। अनि विच मेथड इज मोर एप्रोप्रिएट एन्ड वाइ भनेको चाहिँ अहिले भनौँला हामी। सुरुमा त के गर्ने, यसमा 4वटा कुरा सोधेको छ हो, कतिवटा कुरा सोधेको छ भनेर बुझ्नु पऱ्यो। यहाँनिर के सोधेको छ, यो एन्ड विच मेथड इज मोर एप्रोप्रिएट एन्ड वाइ भने यो छोडौँ है, अहिलेलाई एकछिनमा भनौँला। त्योभन्दा अगाडि के भन्यो भने बी टू डी र डी टू बीमा पर्सेन्टेज मेथड र एआरसी मेथडमा के गर्नु पऱ्यो, अब हामीले एकचोटि बी टू डीमा पर्सेन्टेज र एआरसी लगाउनु पऱ्यो, अनि डी टू बीमा पनि पर्सेन्टेज र एआरसी, भनेपछि दुईवटा बी टू डीमा दुईवटा डी टू बीमा है। यसरी हामीले यसलाई गर्न सक्छौँ भने अब यसलाई हामीले कसरी गर्छौँ भने है के अरे बी टू डीको एकैचोटि गर्ने है, सजिलो हुन्छ। के गर्छौँ भने जस्तै हामी यसलाई सी नम्बरमा क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मोमेन्ट फ्रम बी टू डी भनेको छ नि हो, यो बी टू डीमा पनि पर्सेन्टेज मेथड र एआरसी मेथड। त्यसै गरेर अर्को पेजमा फेरि हामी के गर्छौँ, डी टू बीमा पनि पर्सेन्टेज मेथड र एभरेज मेथड। एउटै क्वेसनमा 4वटा कुरा सोध्यो। हिजो अस्ति के हुन्थ्यो, हिजो अस्ति हाम्रो यही क्वेसनमा के हुन्थ्यो भने योभन्दा अघिल्लो पार्ट पढ्ने बेला है यही क्वेसनमा 2टा क्वेसन सोधिन्थ्यो, बी टू डी पर्सेन्टेज मेथड भनेर बी नम्बरमा सोध्थ्यो, अनि डी टू बी भनेर तपाईँको बी टू डी एन्ड डी टू बी पर्सेन्टेज मेथड भनेर बी नम्बरमा सोध्थ्यो, बी टू डी डी टू बी बाई युजिङ एआरसी मेथड भनेर डी नम्बरमा सोध्थ्यो, अथवा सी डी जसरी पनि त्यसरी सोध्थ्यो नि त। आज एउटैमा सोध्यो, यसमा कन्फ्युजन नहुने है। अब हामीले बी टू डी भनिसकेपछि पर्सेन्टेज मेथड सुरुमा है, यसको हामीले के गर्छौँ त इनिसियल प्राइस न्यू प्राइस, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी हामीले यहाँबाट फाइन्ड गरिहाल्छौँ है। ल हामीलाई के भनेको छ, बी टू डी भनेको छ हो, बी टू डी भनेको छ भने बी को लागि चाहिँ इनिसियल मान्ने, डी को लागि चाहिँ न्यू मान्ने। भनेपछि अब प्राइस हेरौँ है, यो फर्स्टको त यो लाइन त प्राइस हो नि त, बी टू डी इनिसियल प्राइस 6 न्यू प्राइस 2, यही त लेखेका छौँ हामीले, इनिसियल प्राइस 6 न्यू प्राइस 2। अब हामी क्वान्टिटी कसलाई लिने, यहाँनिर चाहिँ बिगार्नु भएन है, प्राइस त यही हो, क्वान्टिटी त यो पनि क्वान्टिटी हो, त्यो यो लाइनमा सेकेन्ड लास्टको पनि यो पनि लास्ट लाइनको पनि क्वान्टिटी नै हो। कसलाई लिने, हामीलाई यदि डिमान्ड सोधेको छ भने यो क्युडिएक्सको क्वान्टिटीलाई लिने, सप्लाई सोधेको छ भने क्युएसएक्सको क्वान्टिटीलाई लिने, यहाँनिर नबिगार्ने। अहिले त हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छैन नि त, के भनेको छ प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको कारणले प्राइस त 8 र 4 भयो, सरी 6 र 2 भयो बी टू डी भनेर। अब क्वान्टिटी चाहिँ हामीले यो लास्ट लाइनमा नहेरेर, किनभने यो क्युडिएक्स हो, यो लाइनमा हेर्नु पऱ्यो क्युएसएक्स हो, किन हामीलाई प्राइस इलास्टिसिटी अफ सप्लाई सोधेको छ भने यसमा हेऱ्यो भने के हुन्छ, यो लाइनमा हेर्दै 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 गयो भने बी टू डी भनेको नि 40 to 20 भयो, बी टू डी भनेपछि 40 to 20 भयो, भनेपछि इनिसियल क्वान्टिटी 40 न्यू क्वान्टिटी यसमा के भयो त 20 भयो है। अब एउटा कुरा हामीले पर्सेन्टेज मेथडमा के गर्छौँ रे, यसलाई इनिसियल P1 Q1 लेख्छौँ। यदि यसैलाई एभरेज अथवा एआरसी मेथडमा हामीले के गर्थ्यौँ, P1 P2 Q1 Q2 है, जसरी गर्दा नि हुन्छ, यसमा नजुकिनु होला। यदि हजुरहरूले यो फर्मुलाहरू र योभन्दा पछिल्ला हिसाबहरू पढ्नु भएको छैन, डाइरेक्ट यो भिडियो के अरे हेरिराख्नु भएको छ भने के गर्नु होला भने सुरुदेखि नै हेर्नु होला, त्यो गर्दाखेरि एकदमै राम्रोसँग बुझिन्छ है। ल अब त्यसपछि हामीले के गर्छौँ त, यसको अब त केही पनि छैन, इएस बराबर सप्लाई हो नि त है, इएस भनेको सप्लाई हो, प्राइस इलास्टिसिटी अफ सप्लाई भने यो इपीकै फर्मुला हुन्छ, तर अगाडि माइनस हुँदैन यसमा है, डेल्टा क्यू बाई डेल्टा पी बाई क्यू इन्टु पी बाई क्यू। अब यसमा पर्सेन्टेज मेथड हो नि त, पर्सेन्टेज मेथडको फर्मुला यो हुन्छ भने डेल्टा क्यू भनेको न्यू क्वान्टिटी माइनस इनिसियल क्वान्टिटी 20 माइनस 40, डेल्टा पी भनेको न्यू प्राइस माइनस इनिसियल प्राइस अथवा P1 माइनस P 2बाट 6 2 माइनस 6 इन्टु पी बाई क्यू भनेपछि 6/40 भने 20बाट 40 गढ्यो भने मैले यता गरेँ। अब ल 20बाट 40 गढ्यो भने माइनस 20 आउँछ, 2बाट 6 गढ्यो भने माइनस 4 आउँछ, इन्टु 6/40 भयो। अब यो काट्ने है, यो काट्यो भने यो जसरी क्यालकुलेसन गरे पनि 0.75 एन्सर आउँछ। जस्तै मानौ माइनस माइनस काटियो, 4 5 20 भयो, 5 र 6 5 इन्टु 6 30/40 भयो, 30/40 गर्दाखेरि हाम्रो कति आउँछ त
30/40 गर्दाखेरि 0.75 नै आउँछ हो। यस्तो तरिकाले गर्छौँ। अब यही B2D मै के गर्ने रे, B2D मै पर्सेन्टेज मेथड पनि, यसै B2D मै हामीले के पनि गर्ने रे, ARC मेथडमा है। अब हामीले ARC मेथड भनेर B2D कै ARC मेथड है बाट अब एउटा कुरा नि, यो हामीले इनिसियल प्राइस न्यू प्राइस इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी अझ B2D मा हामीले क्वेसनमा खोज्नुपर्छ र पर्दैन नि त। जुन यो B2D को हामीले अहिले भर्खरै यो फाइन्ड गऱ्यौँ नि, यही त आउने हो नि त्यहाँ पनि, होइन र? यो पनि B2D त्यो पनि B2D, मेथड फरक होला ठिक छ, तर यो गिभन त हामीले क्वेसनबाट सेम त हुने हो नि, B2D नै हो नि त अहिले। भनेपछि यही सार्नु 6 2 40 20 है। हामीले के गर्यौँ 6 2 40 20 भनेपछि, तर ARC मेथड भएको कारणले हामीले इनिसियल प्राइस न्यू प्राइसलाई P1 र P2 लेख्यौँ, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटीलाई Q1 र, यहाँनिर नलेख्दा नि हुन्छ यस्तै, तर सजिलोको लागि मैले बारम्बार भन्दैछु Q1 र Q2 लेख्यौँ। जस्तै अघि पर्सेन्टेज मेथडमा P1 Q1 लेख्यौँ, एभरेज मेथड अथवा ARC मेथडमा P1 P2 Q1 Q2 लेख्यौँ। भनेपछि त्यही हो कुरो, इनिसियल भनेको 6, इनिसियल प्राइस 6 छ, न्यू प्राइस 2 छ, इनिसियल क्वान्टिटी 40 छ, न्यू क्वान्टिटी 20 छ, कुरो त त्यही नै हो। खालि यहाँनिर P1 P2 Q1 Q2 लेख्ने, P1 Q1 को ठाउँमा है। ल अब यसको पनि फर्मुला के हुन्छ, सेम टु सेम हो, अलिकति यहाँनिर मात्रै हो, यति मात्रै फरक हो, त्यस्तो केही पनि छैन है। के हुन्छ र यसको फर्मुला, डेल्टा Q बाई डेल्टा P इन्टु P1 प्लस P2 बाई Q1 प्लस Q2। जस्तै अघि हाम्रो फर्मुला यति हुन्थ्यो, यति छोप्यो भने यति मात्रै हुन्थ्यो, यसपछि 1 प्लस 2 थप्ने हो यहाँनिर, P1 प्लस P2 बनाइदिने P लाई, Qलाई Q1 प्लस Q2 बनाइदिने, अनि यो के हुन्छ त एभरेज अथवा ARC मेथडको फर्मुला बन्छ भने। अब डेल्टा Q भनेको न्यू क्वान्टिटीबाट इनिसियल क्वान्टिटी गर्नु 20 - 40 हो, अनि डेल्टा P भनेको 2 - 6 भयो, यो भयो, इन्टु P1 प्लस P2 भनेको 6 प्लस 2 भयो, 6 प्लस 2 अपन Q1 प्लस Q2 भनेको Q1 प्लस Q2 40 प्लस 20 भयो। त्यही भएर मैले Q1 र Q2 किन लेख्नुहोस्, Q र Q1 नलेखेर, P1 र P2 किन लेख्नुहोस्, P र P1 नलेखेर मैले किन भने त्यस्तो, यहाँनिर फर्मुला यस्तै छ नि त, P1 प्लस P2 छ, त्यो कारणले गर्दाखेरि सजिलो होला भनेर भनेको, नत्र त हामीले जे केही फरक पर्दैन, जे मान्दा नि हुन्छ है। ल अब यसको 20 बाट 40 घट्यो भने -20 हुन्छ, 2 बाट 6 - 4, 6 र 2 8 हुन्छ, 8 र 40 20 60 हुन्छ, यहाँनिर 40 र 20 0 0 काट्छ, 4 × 5 20 हुन्छ, 8/60, 8 पनि 40/60 गऱ्यो भने यो पनि हाम्रो कति आउँछ त 40/60 गऱ्यौँ भने 0.6667 आउँदो रहेछ, 0.6667 आउँदो रहेछ हो। यसलाई 0.66 मात्रै लेख्दा नि भयो, 0.67 लेख्दा पनि भयो, फिक्स 4 फिक्स 5 जेमा लेख्दा नि फरक पर्दैन हो। हामीले के गर्यौँ त अहिले भर्खरै, प्राइस इलास्टिसिटी अफ डिमान्ड सप्लाई पत्ता लगायौँ, B2D मा पर्सेन्टेज मेथड पनि ARC मेथड पनि, अझ D2B त बाँकी छ नि त। B2D मा दुईटा मेथड र अझ D2B मा, यो आई नम्बरमा है त, आई नम्बरमा सोधेको। अब अझ फेरि D2B मा है, हुन त त्यहाँ आईमा पर्सेन्टेज मात्रै सोधेको छ, आईमा ARC कसरी भनेको छ भने, त्यो जुन तरिकाले सोधोस् हामीले गर्ने त यही 4वटा कुरा त फाइन्ड गर्ने हो नि, होइन र हो। B2D मा पर्सेन्टेज मेथड र एभरेज के अरे ARC मेथड। अब त्यसै गरेर हामी D2B मा पनि हामीले सेम गर्छौँ है, क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट मुभमेन्ट फ्रम D2B है। अघि B2D को पर्सेन्टेज मेथड र ARC मेथड, अब D2B को पर्सेन्टेज र ARC, एउटैमा 4वटा कुरा सोधेछ, दुईटा क्वेसन बनाउनु पर्ने, एउटैमै बनाइदिस् भने। अब D2B को पर्सेन्टेज मेथडमा इनिसियल प्राइस न्यू प्राइस इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी भनेर यसको पनि हामीले सुरु, फेरि यहाँ आएर त्यहाँको सार्ने होइन ल, फेरि है यसमा हामीले हेर्नु पर्यो भने अब चाहिँ D2B हेर्नु पर्यो उल्टो, अघि B2D अहिले D2B भनेपछि, D2B भनेपछि 2 र 6 भयो, 2 भनेको इनिसियल प्राइस, न्यू भनेको के अरे 6 भनेको चाहिँ के भयो त न्यू प्राइस भयो, 2 र 6 भयो, 2 र 6 लेखेको छु। त्यसपछि यहाँनिर हाम्रो 2 र 6 भए जस्तै 20 र 40 भयो, अघि 6 र 2 40 र 20 भएको थियो, अहिले 2 र 6 20 र 40 भयो, 20 र 40 भयो, इनिसियल भनेको 20 न्यू भनेको 40 भयो है। यसरी हामीले B2D भन्यो भने B मा भएकोलाई इनिसियल मान्ने, D मा भएकोलाई न्यू मान्ने, त्यसै गरेर D2B भन्यो भने D मा भएकोलाई इनिसियल मान्ने, B मा भएकोलाई न्यू मान्ने है। ल अब यहाँनिर हामी पर्सेन्टेज मेथडको फर्मुला के हुन्छ, यो फर्मुला हुन्छ यसको सेम अघिको फर्मुला, डेल्टा Q भनेको 40 - 20 भयो, डेल्टा P भनेको 6 - 2 भयो, इन्टु P/Q भनेको 2/20 भयो, यो क्यालकुलेसन गर्दाखेरि 20 भयो, 6 बाट 2 घट्यो 4, 2/20 भयो। यो कस्तो हुन्छ भने 4 × 5 20 हुन्छ 5, इन्टु 2/20 हुन्छ, 5 दुना 10, 10 यो कति आउँछ 10/20 आउँछ, 10 लाई 20 ले भाग गर्दाखेरि 0.5 यसको एन्सर आउँछ हो। यस्तो तरिकाले हामीले यसलाई पनि एन्सर निकाल्न सक्छौँ। अब D2B को पर्सेन्टेज मेथड भयो, ARC बाँकी छ नि त, होइन र ARC मेथड पनि हामीले गर्नु पर्यो। अब मैले भन्न खोजेको यो गिभन चाहिँ फेरि क्वेसनमा हेरिराख्नु परेन, भर्खरै हामीले यहीँनिर D2B को हेऱ्यौँ नि त, यही त हो नि, यही D2B कै त गरिरहेछौँ नि, होइन र D2B कै पर्सेन्टेज मेथड भयो। अब ARC मेथड गर्छौँ भने त्यसैको गिभन 2 6 20 40 2 6 20 40, तर लेख्ने बेला P1 P2 Q1 Q2 लेख्यौँ, अघि P1
Q1 लेखेका थियौँ है। भने सजिलोको लागि हो, यो जे लेख्दा नि हुन्छ, यस्तो गलत त्यस्तो सही भन्ने हुँदैन ल। अब फर्मुला यो भइहाल्यो 1+2 भनेको, किनभने ARC मेथड हो। अब यसमा डेल्टा Q भनेको यो माइनस यो 40 - 20 अपन डेल्टा P भनेको 6 - 2 हुने भयो इन्टु P1 + P2 2 + 6 हुने भयो। Q1 + Q2 20 + 40 हुने भयो। 40 बाट 20 गट्यो भने 20 आउँछ। 6 बाट 2 गट्यो भने 4 आउँछ इन्टु 2 + 6 8 हुन्छ। 20 बाट 40 गट्यो भने 20 बाट यहाँनिर के गरेछु मैले 20 र 40 जोड्ने 20 र 40 जोड्ने 60 भयो। 4 र 20 लाई 4 ले भाग गऱ्यो भने 5 हुन्छ। 5 इन्टु 8/60 8 × 40/60 गर्दाखेरि यसको एन्सर पनि 0.6667 आउँदो रहेछ। हो यस्तो तरिकाले यसमा निष्कर्षमा भन्नुपर्दा हामीले के गर्यौँ भने बी नम्बरमा त्यहाँ क्यालकुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड सप्लाई भनेको छ। एउटा B2D एउटा D2B, फेरि मेथड पनि दुइटै। B2D को पनि पर्सेन्टेज मेथडको एउटा ARC मेथडको एउटा, त्यस्तै D2B को पनि पर्सेन्टेजको एउटा ARC एउटा। भनेपछि B2D मा दुईटा, D2B मा पनि दुईटा, चारवटा कुरा हामीले यसरी यो क्वेसनबाट फाइन्ड गर्न सक्छौँ है। यस्तो तरिकाले हामीले यो क्वेसन गर्छौँ। एकदमै सजिलो छ यो, त्यस्तो गाह्रो पनि केही पनि छैन है। त्यसै गरेर हामीलाई अब यसमा के बनेको छ भने अर्को पोइन्ट पनि जोडेको छ नि त। जस्तै यसमा हामीले के गर्यौँ, एक नम्बरमा यहाँनिर के गर्यौँ भने सप्लाई डिमान्ड फङ्सन सप्लाई फङ्सन 2 नम्बरको रहेछ। त्यसपछि दुइटैको यो हामीले ग्राफ बनाएको 2 नम्बरको रहेछ। त्यस्तै यो सीमा हामीले के गर्यौँ त अहिलेसम्म 4वटा कुरा पत्ता लगायौँ नि। 4 नम्बर B2D को दुईटा कुरा दुईटा मेथडको, D2B को दुईटा मेथडको दुईटा कुरा, सबैको एक एक नम्बर गरेर 4 नम्बर र +2 भनेको यो पछाडिको सोधेको कुरा हो ल। यसमा के भनेको छ भने व्हिच मेथड इज मोर एप्रोप्रिएट एन्ड व्हाई भनेको छ है। कुन बढी एप्रोप्रिएट हुन्छ भन्छ। यसमा जुनसुकै क्वेसनमा पनि यो तपाईँको आर्क मेथड र ARC मेथड र प्रोपोर्सन अथवा पर्सेन्टेज मेथडमा कुन बढी एप्रोप्रिएट भन्यो भने हामीले कहिले पनि के गर्ने, ARC मेथड इज मोर एप्रोप्रिएट भनेर भन्ने है। ARC आर्क मेथड चाहिँ बढी, यो अब तपाईँले लेख्नु होला, मैले भनिदिन्छु। बढी एप्रोप्रिएट हुन्छ आर्क मेथड चाहिँ। किन हुन्छ भने हामीले के हुन्छ भने यसमा जस्तै यो फर्मुलामै हामीले P1 + P2 भनेर लगायौँ नि त, उसमा त हुँदैन। जस्तै यहाँनिर हामीलाई के हुन्छ भने कुनै पनि एउटा वक्ररेखाको है, कुनै पनि एउटा वक्ररेखामा त्यसमा दुई बिन्दुको आधारमा हामीले के गर्छौँ त चाप बनाउँछौँ है। दुई बिन्दुको आधारमा चाप बनाइने भएको कारणले गर्दाखेरि यो बढी के हुन्छ त एप्रोप्रिएट हुन्छ। अब यसलाई जसरी लेख्न सक्नुहुन्छ, जस्तै हामीले फर्मुलामा पनि त P1 + P2 Q1 P1 + P2 Q1 + Q2 भनेर लेख्यौँ नि त। हो त्यसरी यसको पनि के हुन्छ त कुनै पनि वक्ररेखाको दुईटा पोइन्टमा यसले के गर्छ त चाप बनाउँछ। त्यस कारणले है अब यसलाई के भन्न सक्छौँ भने आर्क मेथड इज मोर एप्रोप्रिएट देन पर्सेन्टेज मेथड बिकज भनेर हामीले त्यहाँपछि के लेख्छौँ त आर्क मेथडले कुनै दुईटा पोइन्टमा, जस्तै आर्क मेथड मेजर्स प्राइस इलास्टिसिटी बिट्विन 2 पोइन्ट्स अन क भनेर लेख्न सक्छौँ है। उसले के गर्छ भने कुनै पनि वक्ररेखाको दुईटा बिन्दुमा के गर्छ त उसले चाप बनाउँछ, ARC आर्क बनाउँछ भन्छ। आर्क भनेको चाप नै हो है भन्नुहोस्। त्यस कारणले यो के हुन्छ बढी एप्रोप्रिएट हुन्छ भनेर। अब यसलाई जसरी लेख्न सक्नुहुन्छ 1-2 लाइनमा लेखिदिनु होला, 2 नम्बरको हो। यसरी हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ। त्यसपछि यो यतिसम्म 10 नम्बरको भयो। अब हाम्रो 5 नम्बरमा एउटा D नम्बरमा जोडेको छ नि, यसैको D नम्बरमा जोडेको छ। यो भनेको 5 नम्बर, यसको अङ्कबार भनेको 5 नम्बर है। अब यसको के भनेको छ भने हाउ डु बिजनेस फर्म युज द कन्सेप्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इन बिजनेस डिसिजन मेकिङ एक्सप्लेन भनेको छ। यो चाहिँ मैले अहिले गर्दैन यसमा है, यो थ्योरिटिकल पार्टबाट सोधेको हो। हाउ डु बिजनेस फर्म युज द कन्सेप्ट प्राइस इलास्टिसिटी अफ डिमान्ड इन बिजनेस डिसिजन मेकिङ एक्सप्लेन भनेको छ है। अब यसले के भनेको भने प्राइस यो तपाईँहरूले पढ्नुभयो होला थ्योरिटिकल अन्तर्गत प्राइस इलास्टिसिटी अफ डिमान्डको इम्पोर्टेन्सहरू युजेजहरू यिनीहरू पढ्नुभयो होला। त्यो तपाईँहरूले बुकबाट अथवा थ्योरीहरू यो कता के छ त्यो म्यानेज गरेर यो लेख्नु होला, आफै लेख्नु होला। यो चाहिँ मैले गर्दिनँ है। प्राइस इलास्टिसिटी अफ डिमान्डको युजेजहरू इम्पोर्टेन्सहरू लेख्ने हो, मिलाएर लेख्ने हो। यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरेर यसको पछाडिपट्टिको क्वेसनहरूमा मैले यहाँनिर भनेन थोरै है। योभन्दा अगाडिको पार्टमा चाहिँ यहाँसम्म मैले गरिसकेको थिएँ अलरेडी, यो 2071 सालसम्म गरिसकेको थिएँ। यी सबै क्वेसनहरू चाहिँ सोल्भ गरिराख्नु पर्दैन है, सजिलो छ है। यो अगाडिको पार्टहरू हेर्नु भएको छ, बुझ्नु भएको छ भने मात्रै योभन्दा अगाडिको कुन कुन छुट्यो भने यो क्वेसन पनि गरेन मैले, यो पनि गरेन, किनभने यो सजिलो छ, बुझ्न सक्नु। जस्तै यहाँनिर के भनेको छ भने जस्तै यो भनिदिन्छु मात्रै है। 16 नम्बरमा सपोज डिमान्ड सेड्युल इज गिभन एज फलोज भनेको छ। प्राइस दिएको छ, क्वान्टिटी डिमान्ड दिएको छ। हामीलाई वर्क आउट द इलास्टिसिटी फर द फल इन प्राइस फ्रम RS 80 to RS 60 भनेको छ। प्राइस घटेर 80 देखि 60 भयो र त्यति बेला हामीले इलास्टिसिटी निकाल्नुहोस् भनेको छ। अब इलास्टिसिटी भनेपछि प्राइस इलास्टिसिटी अफ डिमान्ड हो कि प्राइस इलास्टिसिटी अफ सप्लाई हो कि कसरी थाहा पाउने भने माथि हामीलाई के दिएको छ, क्वान्टिटी डिमान्ड दिएको छ नि त। यो भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको हो। अब कुन
यसरी बुझ्ने है। यदि माथि यहाँनिर सप्लाई पनि दिएको थियो भने तोकिदिन्छ अथवा दुईटा निकाल्नुपर्छ, हामीलाई जस्तै तोकेरै दिन्छ दुईटा छ भने माथि है। जस्तै अहिले भर्खरै गरेको क्वेसनमा माथि डिमान्ड पनि थियो सप्लाई पनि थियो नि त, क्युएसएक्स क्युडिएक्स थियो, तल हामीलाई तोकेको थियो, त्यस्तो अवस्थामा तोक्छ। माथि अब यस्तो छ नि त है, प्राइस छ डिमान्ड छ, यहाँनिर डिमान्ड प्राइस इलास्टिसिटी अफ डिमान्ड नै हो भनेर बुझ्ने, किनभने सप्लाई भने पनि त हामीले कसरी माथि क्युएसएक्स अथवा क्वान्टिटी सप्लाई थिएन भने कसरी फाइन्ड गर्थ्यौँ र है, त्यसरी बुझ्नुपर्छ यो क्वेसनलाई भने यसको प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने। अनि यहाँनिर के भनेको छ, प्राइस फ्रम जब प्राइस घटेर 80 देखि 60 हुन्छ भन्यो भने यसरी हेर्ने कि यसलाई, प्राइस घटेर 80 देखि 60 भयो, प्राइस घटेर 80 देखि 60 हुनुको मतलब 80 देखि 60, 80 to 60 भनेको हो ल। सुरुमा जे भन्छ त्यसलाई इनिसियल, पी बराबर 80, P1 बराबर 60, प्राय 80 to 60 हुने बेला क्वान्टिटी चाहिँ कति भयो, 200 देखि 300 भयो है। सुरुको क्वेसनमा के गर्ने, पी बराबर 80, P1 बराबर 60 मान्ने, क्यू बराबर 200 र Q1 बराबर 300 मान्ने। 80 देखि 60 हुने बेला क्वान्टिटी पनि त 200 देखि, फेरि 80 देखि 60 हुने बेला क्वान्टिटी योदेखि यो हुँदैन नि त, 80 देखि 60 हुने बेला क्वान्टिटी पनि योदेखि यो नै हुन्छ हो। त्यस कारणले गर्दाखेरि पी बराबर 80, P1 बराबर 60, क्यू बराबर 200, Q1 बराबर 300 मान्ने। यसलाई हामीले इपी निकाल्ने। जस्तै अब यहाँनिर कुन मेथड लगाउने, यहाँनिर पर्सेन्टेज नै गर्ने है। हामीले तोकेन भने कुन अवस्थामा मात्रै हामीले एआरसी मेथड गर्छौँ भने कहिलेकाहीँ इक्विलिब्रियम प्राइसमा सोध्छ नि त, जुन हामीले गरिसक्यौँ एउटा क्वेसन, इक्विलिब्रियम प्राइसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छ तर मेथड तोक्दैन भने त्यहाँ चाहिँ हामीले एआरसी मेथडबाट गर्छौँ। तर यहाँनिर 80 देखि 60 मात्रै भयो नि त, अगाडि बढेन, नजिकै छ भने अथवा यसमा हामीले पर्सेन्टेज मेथड, पर्सेन्टेज अथवा प्रोपोर्सन एउटै हो, त्यो दुइटै, त्यो मेथड एप्लाई गर्छौँ है। ल अब बी नम्बरमा के भनेको छ, क्यालकुलेट द इलास्टिसिटी फर द इन्क्रिजेज भनेको छ। अब यहाँ इन्क्रिजेज इन द प्राइस फ्रम 60 to 80, अघि 80 देखि 60 घटेको थियो, अब के भयो त 60 देखि 80 बढ्यो। के भन्यो अरे यहाँनिर फ्रम 60 to 80 भनेपछि 60 भनेको इनिसियल हो, 80 भनेको न्यू हो, भनेपछि पी बराबर 60 भयो, P1 बराबर 80 भयो। अब क्यू र Q1 कसरी लिने, 60 र 80 भनेको छ भने यहाँ पनि 300 र 200 हुने भयो हो, 60 र 80 भनेको छ, यहाँनिर पनि 300 बाट 200 हुने भयो भने पी बराबर 60, P1 बराबर 80, यो बी नम्बरको लागि ल। क्यू बराबर 300, Q1 यसलाई पी र क्यू भन्ने, यसलाई P1 र Q1 भन्ने सी को लागि, बी को लागि, ए को लागि यसलाई पी भन्ने, यसलाई पी र क्यू भन्ने, यसलाई P1 र Q1 भन्ने, ए को लागि पी P1 क्यू Q1, बी को लागि पी P1 क्यू Q1 है। उल्टो मात्रै, अरू केही पनि छैन है। यो तपाईँको 4 4 2 नम्बर गरेर यो 10 नम्बरको सोधेको छ, तर यो 10 नम्बरको त होइन यो क्वेसन है, हामीलाई यहाँनिर प्र्याक्टिस गर्न राखिदिएको, इक्जाममा चाहिँ सोधेको छैन। तर यति थोरै 10 नम्बर चाहिँ नआउला है, यस्तै आउला तर यसमा जोडेर आउला। यो त एकदमै थोरै हो नि त, 4 नम्बर भनेको त्यति गरेको है। ल अब आयो भने राम्रै भइहाल्यो। सीमा के भनेको छ भने वाइ इज इलास्टिसिटी कोएफिसिएन्ट इन द पार्ट ए डिफरेन्ट फ्रम द्याट इन पार्ट बी भनेको छ। अब यहाँ पार्ट ए भन्दा पार्ट बीमा है त, यो वाइ इज इलास्टिसिटी किन कोएफिसिएन्ट इन द पार्ट ए डिफरेन्ट फ्रम द्याट इन बी, पार्ट के भन्यो भने पार्ट ए र पार्ट बीमा किन फरक आयो भनेको हो है। किन फरक आयो त इलास्टिसिटी, जुन त्यो एन्सर आउँछ नि हाम्रो, एउटा एन्सर आउँछ नि ए नम्बरको, एउटा एन्सर आउँछ नि बी नम्बरको, किन फरक आयो भन्छ। अब सुरुमा त हाम्रो क्वेसन नै फरक छ, फरक आउँदैन होला त एन्सर। सुरुमा हामीले ए नम्बरमा के गर्यौँ, 80 to 60 मानेर गऱ्यौँ, बी नम्बरमा हामीले 60 to 80 मानेर गऱ्यौँ। क्वेसन त फरक आउँछ त, किन चेन्ज भयो भने अब यसलाई कसरी रिजन दिने भने जसरी लेख्न सक्नुहुन्छ मिलाएर, 2 नम्बरको हो यो, तपाईँले जसरी सक्नुहुन्छ, अथवा एउटा यसको रिजन के लेख्न सक्नुहुन्छ भने यो अगाडि चाहिँ पी यो थियो, P1 यो थियो, पछाडि चाहिँ यो चाहिँ पी भएछ, यो Q1 भएछ, यसरी लेख्नुभन्दा यसको बेसमा चेन्ज भएछ नि त, यसको बेसमा चेन्ज भएछ, यसरी जसरी लेख्न सक्नुहुन्छ यसलाई मिलाएर लेख्नु होला, 2 नम्बर आइहाल्छ है। यो गर्न सकिन्छ है, त्यो सजिलै छ। अब 79 मा सोधेको क्वेसन यहाँ के सोधेको छ भने हामीलाई यहाँ पनि हो, यहाँनिर के सोध्यो भने सप्लाई मात्रै सोधेको छ। अब यसको मतलब हामीले बुझ्छौँ कि सप्लाई सोधेको छ नि, अब यसमा हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर सोध्न सक्दैन कहिले पनि, किनभने सप्लाई मात्रै भनेको छ। डिमान्ड यहाँनिर डिमान्ड अब सोध्यो भने सप्लाई मात्रै सोध्छ है। अब यसमा कम्प्युट द प्राइस इलास्टिसिटी अफ सप्लाई एट मोमेन्ट फ्रम बी टु डी एन्ड डी टु बी प्रोपोर्सन मेथड। अब यसमा केही भन्नुपर्छ र केही छैन, के अरे बी टु डी हेर्ने, अनि एकचोटि बी टु डी प्रोपोर्सन मेथड, प्रोपोर्सन नै हो है, एकचोटि बी टु डी अनि अर्कोचोटि डी टु बी प्रोपोर्सन मेथड है। अब बी नम्बरमा के भनेछ, कम्प्युट द प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन बी टु डी एन्ड डी टु बी बाई सेम क्वेसन बाई एआरसी मेथड। ए र बीको सेम क्वेसन, एमा के भनेछ बी टु डी र डी टु बीको चाहिँ प्रोपोर्सन मेथड, बीमा चाहिँ के भनेछ, बीमा चाहिँ बी टु डी र डी टु बी त्यहीको सेम त्यसैको के गर्ने रे एआरसी मेथड मात्रै फरक हो। अहिले भर्खरै हामीले योभन्दा अगाडि गरेको क्वेसनमा जुन यो ए र बी मैले भनेको थिएँ नि यसरी सोध्छ भने यो ए र बी चाहिँ
अहिले हामीले जुन गऱ्यौँ नि 4वटा कुरा फाइन्ड गऱ्यौँ नि त्यहाँ चाहिँ एउटैमा सोधिदिएको थियो यो ए र बी भनेर एउटैमा जोडेर सोधेको थियो यहाँ चाहिँ अलग अलग सोधेको छ B2D र D2B को प्रोपोर्सन B2D को एउटा एन्सर D2B को एउटा एन्सर प्रोपोर्सन मेथडबाट अनि B2D को एउटा एन्सर D2B को एउटा एन्सर ARC मेथडबाट है दुईटा ए को दुईटा क्वेसन ए नम्बरभित्र छ दुईटा बी नम्बरभित्र छ यो तपाईँले गर्नु होला वाइज आर्क मेथड कन्सिडर्ड एज मोर एप्रोप्रिएट मेथड देन प्रोपोर्सन मेथड भन्दा आर्क मेथड किन एप्रोप्रिएट हुन्छ भनेको यो भर्खरै मैले भनिसकेँ है सेम हो त्यहाँ जस्तै हो है त बढी के हुन्छ एप्रोप्रिएट चाहिँ सुइटेबल चाहिँ आर्क मेथड हुन्छ भन्छन्। अब यहाँनिर यसपछि हामीले यसको सीमा पनि हामीले थ्योरी सोधेको छ यो पनि तपाईँहरूले गर्नु होला यो मैले लेखाएन यता थ्योरीहरू गर्न सकिहाल्नुहुन्छ होला यो पनि यही हो सेम यहीँकै जस्तै हो हाउ टु फर्म्स युज प्राइस इलास्टिसिटी अफ डिमान्ड इन बिजनेस डिसिजन मेकिङ एक्सप्लेन विथ सुइटेबल इक्जाम्पल सेम सोधेको छ है यो थ्योरिटिकल पार्ट हो यो बुकतिरबाट खोजेर नोटहरूबाट खोजेर यसलाई पढ्नु होला भने हामीले यो क्वेसनलाई गऱ्यौँ है। अब यसै गरेर अबको पार्टमा चाहिँ हामीले यताबाट सुरुदेखि गर्दै गर्दै हामीले यहाँसम्म कम्प्लिट गऱ्यौँ र यो बिचको दुईवटा क्वेसन मैले मुखले भनिदिएँ मात्रै गरेन है यो सजिलो छ सबैजनाले गर्न सक्नुहुन्छ भने अब अर्को पार्टमा चाहिँ मैले यसैको एकदमै महत्त्वपूर्ण क्वेसन योभन्दा पछिको पार्टमा चाहिँ है यदि यो पार्ट हेरिराख्नु भएको छ भने त्यो पार्ट हेर्न गइहाल्नु होला। पछिको पार्टमा चाहिँ मैले के गर्छु भने यो अहिलेसम्म हामीले के पढ्यौँ B2D D2B D2B B2D यस्ता कुरा पढ्यौँ। अब हाम्रो इन्कम र प्राइससँग त्यसरी दिन्छ क्या जस्तो यहाँनिर हामीले यो क्वेसन पनि गर्न सक्नुहुन्छ है यो क्वेसन पनि गर्न सक्नुहुन्छ है त यो लास्टको क्वेसन यो मैले अहिले हेरेन यो अर्को पार्टमा ल्याएर आउँछु यो पनि गर्न सक्नुहुन्छ ए लिनियर सप्लाई फङ्सन भनेको छ भर्खरै हामीले सप्लाई फङ्सन गऱ्यौँ नि त अनि कम्प्युट इलास्टिसिटी अफ सप्लाई एन्ड इक्विलिब्रियम प्राइस भनेको छ है अनि कम्प्युट प्राइस B2D D2B के भनेको चाहिँ गर्न सक्नुहुन्छ है भने अब यसमा यो क्वेसन चाहिँ यो क्वेसन र हाम्रो यो ओल्ड इज गोल्डमा राखेको छैन एउटा अर्को क्वेसन पनि छ होला यस्तै अथवा जताबाट हुन्छ मैले यो इन्कम र यसरी B2D नभनेर 180 to 220 अनि इन्कम लेभल 20,000 25,000 भनेको छ यस्तो क्वेसन चाहिँ मैले अर्को पार्टमा ल्याएर आउनेछु। आजलाई यति नै गर्छु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।